त्यसमा गएको मान्छे 15,000 मेरो बेसिक थियो सर। एउटा फ्ल्याट कम्पनीको तर्फबाट, मर्सिडिज कार कम्पनीको तर्फबाट, टेलिफोन जति युज गर्नुहोस् कम्पनीको तर्फबाट, फ्यामिली भिजा कम्पनीको तर्फबाट भनेपछि म जति कमाउँथेँ सबै बचाउँथेँ। साथसाथै भीम दाईको एउटा ठुलो देन थियो, त्यो उहाँ पनि नेपाली नै हो। किनभने कसैलाई अगाडि बनाउनलाई कोही न कोही साथ दिनुपर्छ, जसमा भीम दाईलाई म कहिले पनि बिर्सिदिनँ। उहाँले सपोर्ट गरेर म बिजनेसमा हात हालेँ, एउटा रेस्टुरेन्ट खोले, त्यसपछि अर्को रेस्टुरेन्ट पनि खोले, त्यसपछि एउटा तपाईँको जेनरल ट्रेडिङ पनि एउटा खोले सर। किनभने रेस्टुरेन्टहरू भइसकेपछि त रेस्टुरेन्टमा मासु, माछा, चामल यिनीहरू त चाहियो। म आफ्नै कम्पनीमा केसरी ब्रान्ड भनेर चामल आफै त्यहाँ लिएर जान्थेँ, इन्डियाबाट इम्पोर्ट गर्थेँ। केसरी ब्रान्ड भनेर जिरा मसिनो भयो, यो आफै नाम लेखेर ज्ञान र सिप र तपाईँभित्रको दक्षताले नै 1000 रुपियाँ दिराम स्यालेरीबाट यो स्थानसम्म ल्याइपुर्यायो भन्दा मिल्छ रामभुवनजी? मिल्छ सर। सँगसँगै यहाँनिर मलाई जोड्न मन लागेको, तपाईँ जस्तै विदेशबाट स्वदेश फर्किएर आफ्नै हेटौडा सिमेन्टमा, अनि मैले त्यो सोचेकै नसोचेको कुरो त्यहाँ भोग्नु पर्यो। अनि त्यहाँ गएपछि म पढे लेखेको थिएँ, एचआरसँग फाइट गरेँ होइन, एचआरसँग म कुरो गरेँ। त्यहाँ नेपालीहरू जति थियो त्यसमा एउटा भनौँ न ग्रेजुएसन गरेर म गएपछि अरूहरू त तपाईँको पुलिस रिटायर, आर्मी रिटायर थियो भनेपछि उहाँहरूको इङ्ग्लिस त्यति राम्रो थिएन र तपाईँको त्यहाँ ब्रिटिस म्यानेजमेन्ट भएको कारण चाहिँ म एचआरसँग गएर कुरो गरेँ। यस्तो यस्तो भनेपछि उसले भन्यो ठिकै छ, तिमी होइन एजुकेटेड छौ, तिमी फाइट गर, एचआरमा अहिले भ्याकेन्सी छ, फाइट गर, तिमीलाई यदि हुन्छ भने हामी राख्छौँ। फाइट गरेपछि म 2 महिनामा तपाईँको 2500 स्यालेरी पाएँ सर। त्यहाँ 2 महिना पछाडि चाहिँ 1000 मा गएको व्यक्तिले 2500 पुर्याउनु भयो आफ्नो स्किलको कारणले गर्दाखेरि। हजुर त्यो इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिइसकेपछि त्यहाँ भनौँ न अब इङ्ग्लिस र म्याथमेटिकल, अफकोर्स तराईको मान्छेको म्याथमेटिकल राम्रै हुन्छ र म पढेको काठमाडौँबाटै हो। इङ्ग्लिस र बोर्डिङ स्कुलमा टिचिङ गर्दा गर्दै इङ्ग्लिस पनि राम्रो भइसकेको थियो। एकदम राम्रो चान्स तपाईको जस्तै। हजुर अहिले खाडी मुलुक सँगसँगै युरोप अमेरिकालाई हामीले जोड्दाखेरि स्किल्सफुल मेन पावर चाहिँ जो चाहिँ आफूमा क्षमता पाउँछन् उनीहरू युरोपमै जानुपर्ने परिपाटी अन्त्य भए पनि खाडी मुलुकबाटै पनि हामीले युरोप बराबरको कमाउन सक्छौँ, त्यस्तो त्योभन्दा बढी गर्न सक्छौँ भन्न खोज्नु भएको है? त्योभन्दा बढी गर्न सक्छौँ सर। कस्तो छ भने त्यहाँ खाडी मुलुकमा के छ भने तपाईँको यो लेबर एग्रिमेन्ट अनुसार, लेबर ल अनुसार जस्तै तपाईँको लजिङ, फुडिङ होइन, ट्रान्सपोर्टेसन, सालमा जाने अनि टिकट यो सबै कम्पनीले दिन्छ। कम्पनीले दिएपछि तपाईँको स्यालेरी त पुरै महिनाको चक्कै बच्यो, केही गर्नै परेन। खर्च लाग्यो, कसरी भ्याट बिल के हुन्छ, कसरी गभर्मेन्टले सपोर्ट गर्छ, कसरी ब्याङ्कले सपोर्ट गर्छ। तपाईँसँग लाखौँ प्रोपर्टी हुँदा पनि त्यो ब्याङ्कले सपोर्ट गर्दैन, किनभने सोर्स अफ इन्कम खोज्छ। त्यो चिजलाई पहिला म स्ट्रङ गरेँ, त्यसपछि बिजनेस त स्टार्ट गर्दै गएँ। बिजनेसलाई अहिले चाहिँ जे होस् राम्रो भयो, त्यो चिजहरू सबै ह्यान्डलिङ गर्न सिकेँ हुन्छ। यसको हामीले खाडी मुलुकलाई दिउँ अथवा तपाईँ भित्र लुकेको अन्तर्निहित क्षमतालाई दिउँ रामभुवनजी? अब यो हजुर डिसिजन गर्नु। ठिक छ। यस सँगसँगै हामी अहिले वैदेशिक रोजगारीका क्रममा तपाईँले भोगेका केही अप्ठ्यारा र प्राप्त गरेका सुखद अवसरहरूबारे पनि हामीले सुन्यौँ यति बेला। र श्रम, सिप र अनुभवका आधारमा नेपाली कामदारले कसरी सफलता हात पार्न सक्छन् भन्ने कुरा पनि तपाईँको सुरुवाती चरणले पनि हामीलाई देखाइसकेको छ। खास गरी व्यावसायिक तालिम र सिपमूलक शिक्षा कतिको आवश्यक छ र नेपालले यस क्षेत्रमा कतिको फड्को मार्न सकेको जस्तो लाग्छ तपाईँको दृष्टिकोणमा? अहिले जुन छ सर, मेरो विचारमा एकर्डिङ टु माई ओपिनियन के छ भने प्राय युवाहरू विदेशबाट फर्किरहेछन्। एउटा लहर लागेको छ विदेश जाने, कमाउने, तर कति गाह्रो छ त्यहाँ गएपछि थाहा हुन्छ। त्यहाँबाट साथीहरू फर्किएको छ भने पनि अहिले रिटर्निङ माइग्रेन्ट नेपाल जुन त्यसको एउटा मेम्बर म पनि हो। अहिले 2 नम्बर प्रदेशमा यो 3-4वटा जिल्लामा हेर्दैछु, त्यसपछि धेरै एक्सपिरियन्स पाएँ सर म यहाँ। जुन युवाहरू विदेशबाट फर्केर आयो उनीहरू त केही न केही सिप त सिकेर आएछन्। सिप सिकेर आछ भने उनीहरू जस्तै 1-2टा एक्जाम्पल दिन्छु। यी 2-4जना साथीहरू थिए जुन के अरे त्यहाँ ग्रिलको काम सिक्यो काठमाडौँ उसमा
कतारमा हजुर हजुर ग्रिलको काम सिक्यो, ऊ यहाँ आएर 2 लाख लाएर ग्रिल काम स्टार्ट गर्यो। अहिले तपाईँको गर्दा गर्दै 4-5-10 लाख रुपियाँ बनायो। त्यसमा ठ्याक्कै रिटर्नी माइग्रेन्ट नेपालको सिफारिसमा एनएमबी ब्याङ्कले 4%मा बिना धितो 10 लाख रुपियाँ प्रदान गर्यो, जुन हाम्रो सिफारिसमा भएको थियो र हाम्रो पहलमा भयो। अब उसँग 10 लाखको प्रोपर्टी भयो, 10 लाख तपाईँको 4%मा इन्ट्रेस्टमा दिँदा त के भयो, त्यो पैसा फ्रीको पैसा जस्तो भयो। उसले फेरि त्यो पैसा आफ्नो उसमा युज गर्यो, सपमा युज गरेपछि अहिले उसँग 20 लाखको प्रोपर्टी भयो। 20 लाख भइसक्यो, 20 लाखको सामान भएपछि उसले करोडौँको काम यहाँ गर्न सक्छ। 2-4वटा अहिले 70मा 4-5 जना एकदम एउटा भनौँ सर के भन्छ एक्जाम्पल बनाइदिए के अहिले यस्तो राम्रो गरेका छ उनीहरू। जस्तै कोही तपाईँको गार्मेन्ट लाइनमा छ, कोही कृषि फर्ममा छ। कृषि फर्म पनि अहिले तपाईँको रिटर्नी माइग्रेन्ट नेपालका सदस्यहरू उनीहरू कृषि 2-4 जना मिलेर 60-70 लाखको कृषि फर्म गरेका छ। अहिले तपाईँको 2000 जति ऊ छ के अरे हाँस छ, 2-3टा पोखरी छ होइन। उनीहरू हाँसकै कुरो गर्नुहुन्छ भने उनीहरूले यतिसम्म गर्यो कि 2000 हाँस भयो भने चाहिँ तपाईँको 98% हाँसले अन्डा दिन्छ है। यहाँनिर आइसकेपछि त्यो क्षेत्रमा तपाईँले अलिक ठुलो भूमिकाले पनि सयौं युवाहरू स्वरोजगार भएको कुरा पनि हामीले सुन्न पायौँ। अन्त्यमा रामभुवनजी, हामीसँग समय अवधि सकिनै आँटेको छ। अन्त्यमा छोटकरीमा वैदेशिक रोजगारमा जाने नेपाली सहायक कामदारहरू सिपयुक्त श्रम र तालिम प्राप्तिका लागि कतिको योग्य रहेका छन्, यो सँगसँगै जोडेर यहाँनिर मुलुकको जनशक्तिलाई सिपयुक्त र तालिम प्राप्त बनाउन राज्यले के र कस्ता पहल चाल्न चाहिँ आवश्यक छ जस्तो लाग्छ यहाँलाई? अब यसको लागि के छ भने सबभन्दा पहिला त सर अब यहाँ जुन अहिले छ तराईको, स्पेसली म तराईमा बस्छु, तराईमा अहिले केटाहरू जुन छ युवाहरू छ अब देशको ऊ हो। तर अहिले तपाईँ स्कुलमा जानुहोस्, यहाँ सरकारी स्कुलहरूमा खालि केटीहरू मात्रै जान्छ। 10 क्लास पढेपछि केटाहरू विदेश सिप सिकौँ, ज्ञान बाँडौँ, सार्थक जीवन बाँचौँ, श्रम र समृद्धिको बीचमा हामी कहाँ छौँ? पाखुरा र पसिनाले मात्रै कहाँ भ्याउँछ, ज्ञान र सिपले मात्रै सधैँ परिवर्तन ल्याउँछ, ज्ञान र सिपले मात्र सधैँ परिवर्तन ल्याउँछ। नमस्ते श्रोता, आजको कार्यक्रम जीवनका लागि सिपमा म प्रस्तुता निर्दोष नेपाल र प्रविधितर्फ मलाई साथ दिन यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ प्राविधिक मित्र विष्णुदोङ। अहिले हाम्रो स्टुडियोको घडीमा साँझको 6:30 बजिसकेको छ र हामी युवाहरूका लागि ज्ञानवर्धक कार्यक्रम जीवनका लागि सिप लिएर तपाईँमाझ उपस्थित भइसकेका छौँ। सिप हरेक मानिसको जीवनको अमूल्य सम्पत्ति हो। ज्ञान र सिपले मात्रै संसार बदल्न सकिन्छ, समाज र आफूलाई बदल्न सकिन्छ अनि आफ्नो भाग्य र भविष्यलाई पनि बदल्न सकिन्छ। त्यसैले सिपयुक्त श्रम नै आजको विश्व बजारको पहिलो रोजाइ पनि हो। सिप बिनाको पाखुराले गर्ने श्रम र सिप बिनाको पसिनाले दिने लाभले नै दैनिकी धान्न असम्भव प्राय बन्दै गरिएको परिवेशमा हामीले नेपालका आम युवा युवतीको जनचेतनाका लागि यो कार्यक्रम तयार पारेका छौँ र यसमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत UNDP स्किल्स कार्यक्रमले योगदान पुर्याएको छ। यति बेला नेपाली युवाहरू रोजगारको खोजीमा विश्व बजारमा आफ्नो श्रम र पसिना बेच्न निकै कसरतमा रहेका छन्। विश्वका करिब 172वटा मुलुकमा नेपालीहरू काम खोज्न पुगेको तथ्याङ्क सार्वजनिक भएका छन्। प्राय सिप नभएका अधिकांश नेपाली युवाहरूका लागि खाडी मुलुकहरू रोजगारको पहिलो गन्तव्य बनेका छन्। सामान्यतया सिप र शिक्षाको प्रारम्भिक स्तर पार गरेका युवाहरूले दक्षिण कोरिया, जापान, इजरायल लगायतका मुलुकहरूलाई आफ्नो रोजगारीको प्रमुख गन्तव्यको रूपमा लिने गरेका छन्। अमेरिका, क्यानाडा, UK, अस्ट्रेलिया र युरोपका विभिन्न मुलुकहरूमा पनि नेपाली युवाहरू कामको खोजीमै छन्। कोभिड-19 को नकारात्मक प्रभावले उद्योग, व्यवसाय, पर्यटन जस्ता प्रमुख क्षेत्रमा उत्पादन तथा सेवा प्रणाली अवरुद्ध प्राय भएकाले लाखौं युवाहरूले रोजगारी गुमाएर स्वदेश फर्किन पनि बाध्य भएका छन्। कोभिड-19 को प्रत्यक्ष नकारात्मक प्रभावसँगै वैदेशिक रोजगारीबाट फर्किएका श्रमिक, महिला, दलित, अपाङ्गता भएका नागरिक, अनौपचारिक क्षेत्रमा कार्यरत जनशक्ति, दैनिक कमाई गरी जीवनयापन गर्ने व्यक्ति र आश्रित परिवारलाई बढी मात्रामा समस्या परेको देखिएको छ। आप्रवासी हरेक श्रमिक युवाले कुनै न कुनै विशेष क्षेत्रको पेशागत सिप तथा
ज्ञान हासिल गरेका छन् र यसका लागि थप यथार्थ पहिचान हुने सन्दर्भमा जनचेतनामूलक कार्यक्रमहरूको सम्प्रेषण हुन पनि उत्तिकै आवश्यक खाँचो देखिएको छ। आज हामीसँग जीवनका लागि सिप र ज्ञान कतिको महत्त्वपूर्ण छ अनि व्यवहारिक जीवनमा यसको आवश्यकता कति छ जस्ता तमाम जिज्ञासाहरूको जवाब दिन स्टुडियोमा हाम्रा अतिथि हुनुहुन्छ रामभुवन चौधरी। शम्भुनाथ नगरपालिका वडा नम्बर 6 सप्तरीका रामभुवन रोजगारीको सिलसिलामा दुबई पुगे र उनले त्यहाँ BMW कारको सिनियर अफिसरका रूपमा पनि काम गरे। रोजगारीसँगै उनले त्यहाँ व्यवसायको सामान्य सुरुवात गर्न थाले। 1000 दिराममा दुबई पुगेका उनी सामान्य सिक्युरिटी गार्डमा पुगेका उनी 15,000 भन्दा बढी दिराममा केही महिनाभित्रै आफ्नो सिपको कारणले गर्दा त्यो काम पनि हासिल गर्न सके। नेपाल फर्किएपछि आफ्नै ज्ञान सिप र अनुभवले उद्यमी बनेका रामभुवन अहिलेका सफल युवा व्यवसाय पनि हुन्। केसरी इन्भेस्टमेन्ट प्रणाली अन्तर्गत होटल लगायतका विभिन्न व्यवसायमा उनको करोडौंको लगानी रहेको छ। विदेशमा आर्जन गरेको ज्ञान सिप र अनुभवले रामभुवनले जुन सफलताको स्वाद लिए त्यो अरू सबै युवाका लागि प्रेरणादायक सन्दर्भ बन्न सक्छ। त्यसैले कुनै पनि ठाउँमा हात हाल्नु अघि ज्ञान र सिपबाट परिपक्व बन्न भने जरुरी रहेको छ। श्रोता, कार्यक्रमको यो सामान्य पृष्ठभूमिबारे जानकारीसँगै अब हामी आजको विषयवस्तुमा प्रवेश गर्दैछौँ। आज कार्यक्रममा रामभुवन चौधरी हुनुहुन्छ। रामभुवनजी, कार्यक्रम जीवनका लागि सिपमा हार्दिक स्वागत छ यहाँलाई। रामभुवनजी, कार्यक्रम जीवनका लागि सिपमा हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद सर। रामभुवनजी, यो अध्यक्ष जनशक्तिबारे यहाँले विदेशमा रहँदा र अहिले आफैले व्यवसाय सञ्चालन गर्दा पनि अनुभव गर्नुभयो होला, कति फरक पर्छ स्किलफुल मेन पावर र अनस्किल मेन पावरमा? धेरै फरक छ सर। अब स्किल र नन स्किलमा त त्यतिकै फरक छ हैन? हजुर हजुर। अब स्किल म्यान पावर भयो भने जहाँ पनि जता जे गर्न पनि सकिन्छ। जस्तै भनौँ, जस्तै अब विदेशको कुरो नेपालको कुरो गर्नुहुन्छ भने स्पेसली हाम्रो नेपालीहरू नेपालबाट जाँदा अनस्किल नै जान्छ। त्यहाँ गएर केही मात्रामा स्किल हुन्छ, केही मात्रामा अनस्किलै फर्किन्छ, तर पनि केही न केही अनुभव लिएर आउँछन्। कतिपय नेपाली युवाहरूको दिमागमा खाडी मुलुकमा जाँदा खासै ज्ञान सिप जरुरी पर्दैन भन्ने पनि छ। सिपले वेतन र सेवा सुविधामा चाहिँ कतिको प्रभाव पार्छ रामभुवनजी? यसमा भन्नुपर्दा सर, वास्तविक हाम्रो यहाँको जुन छ माहौलै त्यस्तै छ। सबैजना भनौँ तराईतिर झन् नराम्रो स्थिति छ, पहाडतिर अलिकति राम्रो भए पनि तराईतिर कस्तो छ भने एसएलसी पास गरियो भर्खर केटाहरू अब विदेश जानुपर्छ, विदेशमा कमाइन्छ, यतिकै गए पनि होइन कमाइ गरेर ल्याइन्छ भने जस्तो छ। तर खास भनेको खाडी मुल्क भनेको जस्तै दुबई भयो, कतार भयो। म आफै पनि युएईमा बसेँ। खास दुबई भनेको एउटा सिटी हो, तर त्यो कन्ट्रीको नाम चाहिँ युएई हो। युएईमा पनि कस्तो छ भने नेपालीहरू प्राय अनस्किल जान्छ। त्यहाँ अनस्किल गइसकेपछि के हुन्छ भने तल्लो स्तरको काम पाउँछ, लाइक क्लिनर, सेक्युरिटी गार्ड होइन, अब सप्लाइङ कम्पनीहरूमा पाउँछ, वासिङमा पाउँछ, अफिस बोयमा पाउँछ। यिनीहरूको लागि स्किल त चाहिँदैन, र नेपालीहरू स्पेसली त्यसैको लागि बढी युज भइरहेको हुन्छ। र जो साथीहरू स्किल लेबर छन्, स्किलमा त्यहाँ जान्छ भने अफकोर्स उहाँहरूको लाइफ चाहिँ धेरै राम्रो हुन्छ, धेरै राम्रो पनि छ। स्किलमा जानुपर्छ भन्दै गर्दा रामभुवनजी, सिपले रोजगारीको ग्यारेन्टी गर्ने हो वा आफैले कुनै व्यवसाय अपनाउन पनि सिप आवश्यक हो? दुइटै कुरो हो सर। यहाँबाट जस्तै कोही सिप सिकेर त्यहाँ गएको छन् या त एजुकेसन हासिल गरेर गएको छन् भने सानो पोस्टमा गए पनि, कुनै पनि काम गर्न गए पनि, खाडी मुल्कमा एउटा जस्तै युएईमा के राम्रो रहेछ भने तपाईँहरू जस्तै जो गए पनि जब चेन्ज गर्न पाइन्छ 1 सालपछि या त 6 महिनापछि अकर्डिङ टु द कम्पनीको एग्रिमेन्ट अनुसार होइन चेन्ज गर्न पाइन्छ। जस्तै म आफ्नै उदाहरण लिँदा म पनि एउटा भनौँ न ग्रेजुएसन कम्प्लिट गरेर म केटाहरूकै लयमा लागेर म पनि गएको हो। हजुर हजुर। यहाँ टिचिङ गरिरहेको थिएँ, 5,000 स्यालेरी दिन्थ्यो होइन। म त्यहाँ गएँ, त्यहाँ चाहिँ तपाईँको स्टार्टिङ म सेक्युरिटी गार्डमा गएको छ। 5,000 स्यालेरी नेपाली स्यालेरी है रामभुवनजी? नेपालमा काम गर्दा 5,000 नेपाली स्यालेरी थियो, त्यहाँ जाँदा चाहिँ 1,050 स्यालेरीमा म गएको। हजुर हजुर। 1,050 भनेको त्यति बेलाको तपाईँको 20,000 हुन्थ्यो।
20 रुपियाँ थियो त्यहाँ। मासिक रूपमा 20,000 मात्रै। 2004 को कुरो हो सर। त्यहाँ गएपछि म पनि सेक्युरिटी गार्डमै गएको। त्यहाँ जाँदा मलाई किन एउटा ग्रेजुएसन गरेको केटो आयो सेक्युरिटी गार्डमा। सेक्युरिटी गार्ड भनेको के हो भने त्यहाँ गेट खोल्ने गेट लाउने हुँदो रहेछ। म यहाँ एउटा स्ट्यान्डर्ड लाइफ भनौँ न बुवा हेटौडा सिमेन्टमा, अनि मैले त्यो सोचेकै नसोचेको कुरो त्यहाँ भोग्नु पर्यो। अनि त्यहाँ गएपछि म पढे लेखेको थिएँ, एचआरसँग फाइट गरेँ होइन, एचआरसँग म कुरो गरेँ। त्यहाँ नेपालीहरू जति थियो त्यसमा एउटा भनौँ न ग्रेजुएसन गरेर म गएपछि अरूहरू त तपाईँको पुलिस रिटायर आर्मी रिटायर थियो भनेपछि उहाँहरूको इङ्ग्लिस त्यति राम्रो थिएन र तपाईँको त्यहाँ ब्रिटिस म्यानेजमेन्ट भएको कारण चाहिँ म एचआरसँग गएर कुरो गरेँ। यस्तो यस्तो भनेपछि उसले भन्यो ठिकै छ तिमी होइन एजुकेटेड छौ, तिमी फाइट गर, एचआरमा अहिले भ्याकेन्सी छ, फाइट गर, तिमीलाई यदि हुन्छ भने हामी राख्छौँ। फाइट गरेपछि म 2 महिनामा तपाईँको 2500 स्यालेरी पाएँ त त्यहाँ। 2 महिना पछाडि चाहिँ 1000 मा गएको व्यक्तिले 2500 पुर्याउनु भयो आफ्नो स्किलको कारणले गर्दाखेरि। हजुर त्यो इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिइसकेपछि त्यहाँ भनौँ न अब इङ्ग्लिस र म्याथमेटिकल अफकोर्स तराईको मान्छेको म्याथमेटिकल राम्रै हुन्छ र म पढेको काठमाडौँबाटै हो। इङ्ग्लिस र बोर्डिङ स्कुलमा टिचिङ गर्दा गर्दै इङ्ग्लिस पनि राम्रो भइसकेको थियो। अनि मलाई चाहिँ त्यहाँ एचआर एसिस्टेन्टमा दियो त्यति बेला, जबकि मेरो फिल्ड भनेको म एजुकेसन पढेको मान्छे भनेपछि त्यहाँ अलिकति आफूमा स्किल्स र क्षमता बिना चाहिँ जाँदाखेरि 1000 रुपियाँमै सीमित हुनुपर्ने परिपाटीमा तपाईँको त्यो कामले पनि यो दर्शाएको छ कि हामीमा एजुकेसन फुल भयौँ र आफूसँग क्षमता लिएर गयौँ, कामको ज्ञान लिएर गयौँ, अनुभव लिएर गयौँ भनेपछि खाडी क्षेत्रमा पनि यसले निकै प्रभाव पार्छ भन्न खोज्नु भएको। धेरै राम्रो छ सर। त्यहाँ कस्तो छ भने अब एक्जाम्पलै दिउँ एउटा सानो भने जोसुकै जस्तै लाइक मलाई लाग्छ यो अमेरिका युरोप अमेरिकामा पनि त्यति राम्रो छैन जति चाहिँ तपाईँको खाडी मुलुकमा छ। खाडी मुलुकमा छ भन्दा पैसा कमाउन एकदम राम्रो चान्स तपाईँको जस्तै अहिले खाडी मुलुक सँगसँगै युरोप अमेरिकालाई हामीले जोड्दाखेरि स्किल्सफुल मेन पावर चाहिँ जो चाहिँ आफूमा क्षमता बान्छन् उनीहरू युरोपमै जानुपर्ने परिपाटी अन्त्य भए पनि खाडी मुलुकबाटै पनि हामीले युरोप बराबरको कमाउन सक्छौँ। त्यस्तो त्योभन्दा बढी गर्न सक्छौँ भन्न खोज्नु भएको है। त्योभन्दा बढी गर्न सक्छौँ सर। कस्तो छ भने त्यहाँ खाडी मुलुकमा के छ भने तपाईँको यो लेबर एग्रिमेन्ट अनुसार लेबर ल अनुसार जस्तै तपाईँको लजिङ फुडिङ होइन ट्रान्सपोर्टेसन सालमा जाने अनि टिकट यो सबै कम्पनीले दिन्छ। कम्पनीले दिएपछि तपाईँको स्यालेरी त पुरै महिनाको त चक्कै बच्यो, केही गर्नै परेन, एक्स्ट्रा काम गर्यो भने ओभरटाइम पायो भनेपछि जति तपाईँको स्यालेरी चाहिँ तपाईँ घर पठाउन सक्नुहुन्छ। खाना कम्पनीले दिन्छ, बस्न कम्पनीले दिन्छ, ट्रान्सपोर्टेसन कम्पनीले दिन्छ, जान आउने टिकट कम्पनीले दिन्छ। यो तरिकामा हामी यहाँबाट खाडीलाई पनि गन्तव्य बनाउँदाखेरि पक्कै पनि हामीले काम सिप सिकेरै गयौँ भनेपछि हामीले त्यस अनुसारको मूल्याङ्कन पनि पाउँछौँ र स्यालेरी पनि पाउँछौँ अथवा हाम्रो नेपालीमा भन्दाखेरि तलब मासिक तलब पनि पाउँछौँ। अनि सँगसँगै अहिले तपाईँले भन्दै गर्दा रामभुवनजी कोभिड-19 को महामारीसँगै अहिले धेरै नेपालीहरू रित्तो हात चाहिँ विदेशबाट फर्किन बाध्य रहेका छन्। श्रमिकहरूलाई सरकारले कुन क्षेत्रमा चाहिँ अहिले जुन बाहिर विदेशबाट वैदेशिक रोजगारबाट फर्केका छन् कुन क्षेत्रमा लगाउँदा चाहिँ उपयुक्त होला? अहिले जस्तै कोभिडबाट फर्किएका साथीहरू छन्। हुन त म कोभिडभन्दा पहिल्यै युएबाट फर्केँ हुन्छ। यहाँ अहिले कोभिडबाट फर्केका साथीहरूलाई म के भन्छु भने तपाईँहरूले जति पैसा केही न केही विदेशमा जानु भएको छ 2-4 वर्ष बस्नुभएको केही न केही पैसा त आर्जन गर्नुभएको छ। आर्जन गर्नु भएको छ भने जस्तै अहिले 2 नम्बर प्रदेशकै कुरो गर्नुहुन्छ भने तपाईँको अहिले सिराहा, सप्तरी र धनुषा 3वटा जिल्लामा प्रत्यक्ष हेर्दैछु आफ्नो उसले। त्यसमा जति पनि कोभिडबाट फर्केका युवाहरू छन् र पहिल्यै फर्केका युवाहरू छन् उनीहरूलाई म के परामर्श दिन्छु भने जस्तै पहिल्यै फर्केका छन् भने कुनै सानोतिनो कुनै बिजनेस व्यापार त गरिरहेछ र गरेको छैन भने पनि कम्पनी दर्ता गर्न ठुलो कुरो होइन। 2-4 लाख रुपियाँ तपाईँको कम्पनीमा लाउन ठुलो कुरो होइन। एउटा पसलै खोले पनि, एउटा रेस्टुरेन्टै खोले पनि, एउटा केही समथिङ भनौँ न अहिलेको लागि कृषि फर्म खोले पनि तपाईँको कृषि फर्म ल एकछिनको लागि एउटा एक्जाम्पल दिउँ। कोभिडबाट कोही साथी फर्कियो होइन, अब तराईको कुरो गर्नुहुन्छ भने लिजमा जति पनि जग्गा पाउँछ अहिले केही नभए नि 2-4-5 काठा भनेको ठुलो जग्गा होइन। 2-4-5 काठा जग्गा लिनुहोस् होइन, एउटा पोखरी खनाउनुहोस्, 2-400 हाँस पालिदिनुहोस्, टर्की पालिदिनुहोस् होइन, पडेवा पालिदिनुहोस्। यो भनेको सामान्य कुरो हो यहाँको लागि। रामभुवनजी पक्कै पनि तपाईँले भनिराख्दा हामीले रित्तो हात फर्केर यही क्षेत्रमा केही गर्ने युवाहरूको लागि यतातिर जोड्यौँ। सँगसँगै अहिले यसरी हेर्दा वैदेशिक रोजगारीको सिलसिलामा अहिले विदेश जान तयार रहेका
धेरै युवा युवतीहरूलाई सिपमूलक तालिमको आवश्यकता चाहिँ कसरी औल्याउनुहुन्छ तपाईँ? अब खास भनेको सिप भनेको अब यस्तो छ सर, स्किल भनेको कस्तो हुन्छ भने एउटा के हुन्छ भने तपाईँ एउटा टेक्निकल स्किल हुन्छ। टेक्निकल स्किल कस्तो भयो भने जस्तै तपाईँ कुनै मेकानिक या त समथिङ होइन, त्यो स्किल भयो। एउटा एजुकेसन स्किल हुन्छ। यहाँबाट यदि पढेर कोही गएको छ विदेश भने विदेशमा तपाईँको अपर्च्युनिटी पाउँछ। कम्प्युटर सिकेको हुनु पर्यो, इङ्ग्लिस बोल्न जानेको हुनु पर्यो, अरू अलिकति आफूमा स्मार्टनेस हुनु पर्यो है। यति भएपछि के हुन्छ भने तपाईँको सबभन्दा ठुलो कम्युनिकेसन भनेको त तपाईँको त्यहाँको ल्याङ्ग्वेज अरबिक त आउँदैन, इङ्ग्लिस सबैले बोल्छ होइन, हिन्दी पनि बोल्छ त्यहाँ। भनेपछि यहाँबाट गएपछि म के भन्छु सबै साथीहरूलाई, यो युवाहरूलाई के भन्छु, तपाईँ कुनै किसिमको स्किल नसिके पनि एउटा एजुकेसन भयो, एजुकेसन कम्प्लिट भयो, ग्रेजुएसन कम्प्लिट गरेर जानुहोस्। तपाईँहरू अमेरिका युरोप अमेरिकाको लागि मात्रै हुनुहुन्छ। युरोप अमेरिकामा जुन काम पाउँछ त्योभन्दा स्ट्यान्डर्ड काम तपाईँको युएईमा पाउँछ। युएईमा तपाईँ 2-4 साल बस्नु भने बिजनेसहरूको पनि अपर्च्युनिटी धेरै आउँछ। 2-4 पैसा जम्मा गर्नुभयो भने त्यहाँ भनेको तपाईँको छिनमै कम्पनी चेन्ज गर्नु मिल्छ। एउटा कम्पनीमा तपाईँले यसरी कम्पनीदेखि यहाँसम्म आइपुग्दा राम्रो भन्छ। मलाई यहाँनिर जोड्न मन लाग्यो, तपाईँले आफ्नो यो सफलताको चमत्कारपूर्ण रहस्यलाई वैदेशिक रोजगारबाट फर्केका युवा युवतीलाई सार्वजनिक रूपमा भन्न मिल्दैन राम्रो भन्छ? तपाईँको जुन यो सफलताको रहस्य छ, अहिले हाम्रो कार्यक्रम सुनिरहनुभएका श्रोताहरूलाई पनि चाख लागेको होला। रामभुवन चौधरी कसरी सफल उद्योगपति व्यवसायपति हुनुभयो त खाडीबाटै फर्केर भन्ने एउटा हाम्रो कार्यक्रम हुँदै? अब म त्यसो भए सर खाडी मुलुकमै म के गरेर कसरी त्यहाँबाट फर्केर यहाँ आए त्यो कुरो नै जोड्नुपर्छ। त्यसको लागि छोटकरीमा पक्कै पनि के भयो भने अब सुरुमा म त्यहाँ गएर काम गर्दै जाँदा एचआर एसिस्टेन्ट भएँ, जुन मैले तपाईँलाई भने सेक्युरिटी गार्डमा गएको थिएँ। त्यसपछि त्यहाँ फाइट गरेर एचआर एसिस्टेन्ट भएँ, आज क्याम्प बस भएँ होइन। त्यसपछि काम गर्दै जाँदा सबै गर्दा जाँदा एकजना नेपाली दाइ भेट्नुभयो। उहाँ पहिल्यैदेखि तपाईँको सेक्युरिटी गार्डमै हुनुहुन्थ्यो, पुलिस भन्छ जसलाई, पुलिसको लाइसेन्स भएको आइडी भएको भीम नारायण श्रेष्ठ भन्ने दाइ हुनुहुन्थ्यो। उहाँको ठुलो देन हो मेरोमा होइन। त्यति बेला मसँग पैसाहरू पनि थिएन, तर उहाँलाई थाहा थियो भाइ धेरै ट्यालेन्ट छ, हामीसँग धेरै राम्रो रिलेसन थियो, हाम्रो फ्यामिलीसँग धेरै राम्रो। उहाँको सपोर्टले गर्दा मैले एउटा नेपाल प्यालेस रेस्टुरेन्टमा उहाँको पार्टनर बन्ने चान्स पाएँ होइन। त्यहाँबाट मेरो बिजनेस सुरुवात भयो। र अर्को कुरो म त्यसपछि हुँदै म एउटा 15,000 स्यालेरी त्यहाँ खान्थेँ। 15,000 दिराम? हजुर, 1050मा गएको मान्छे 15,000 मेरो बेसिक थियो सर। एउटा फ्ल्याट कम्पनीको तर्फबाट, मर्सिडिज कार कम्पनीको तर्फबाट, टेलिफोन जति युज गर्नुहोस् कम्पनीको तर्फबाट, फ्यामिली भिजा कम्पनीको तर्फबाट। भनेपछि म जति कमाउँथेँ सबै बचाउँथेँ। साथसाथै भीम दाईको एउटा ठुलो देन थियो, त्यो उहाँ पनि नेपाली नै हो। किनभने कसैलाई अगाडि बनाउनलाई कोही न कोही साथ दिनुपर्छ, जसमा भीम दाईलाई म कहिले पनि बिर्सिदिनँ। उहाँले सपोर्ट गरेर म बिजनेसमा हात हालेँ, एउटा रेस्टुरेन्ट खोलेँ, त्यसपछि अर्को रेस्टुरेन्ट पनि खोलेँ, त्यसपछि एउटा तपाईँको जेनरल ट्रेडिङ पनि एउटा खोलेँ सर। किनभने रेस्टुरेन्टहरू भइसकेपछि त रेस्टुरेन्टमा मासु माछा चामल यिनीहरू त चाहियो। म आफ्नै कम्पनीमा केसरी ब्रान्ड भनेर चामल आफै त्यहाँ लिएर जान्थेँ, इन्डियाबाट इम्पोर्ट गर्थेँ। केसरी ब्रान्ड भनेर जिरा मसिनो भयो, यो आफै नाम आइपुग्दाखेरि ज्ञान र सिप र तपाईँभित्रको दक्षताले नै 1000 रुपियाँ दिराम स्यालेरीबाट यो स्थानसम्म ल्याइपुर्यायो भन्दा मिल्छ रामभुवनजी? मिल्छ सर। सँगसँगै यहाँनिर मलाई जोड्न मन लागेको, तपाईँ जस्तै विदेशबाट स्वदेश फर्किएर आफ्नै उद्यमशीलतामा चाहिँ सफलता हासिल गर्न के र कस्ता उपाय अपनाउनु पर्ला? आफ्नो अनुभव अरूका लागि पनि काम लाग्ने ढङ्गले के थोरै सेयर गरिदिन सक्नुहुन्छ कि? म नेपालबाट फर्केँ सर। नेपालबाट फर्किसकेपछि सबभन्दा भनौँ न त्यति बेला म फिल गरेँ कि विदेश जानै नहुने रहेछ मलाई। किनभने मेरो जति लिङ्क थियो नेपालको सबै टुटिसकेको थियो। लिङ्क भनेको को थियो? जो विदेशमा मेरो साथी थियो उहाँहरू नै थियो। यहाँको लोकल लिङ्क सबै मेरो भनौँ त्यति बेला सबै छुटिसकेको थियो। अब के गर्ने? त्यहाँ एउटा स्ट्यान्डर्ड लाइफ बिताएर आएको, यहाँ आइसकेपछि अब त्यहाँ कार चढ्थेँ, मर्सिडिज चढ्थेँ होइन। यहाँ आएपछि मोटरसाइकल चढ्नु पर्यो या त साइकल चढ्नु पर्यो भने आफैलाई कस्तो कस्तो घृणाबोध हुन्थ्यो। मेरो वाइफ पनि तपाईँको एमबिएस गरेको हो होइन। दुवैजना हामी सोच्यौँ के गर्ने त। अनि मेरो काठमाडौँ पेप्सी खोलामा घर पनि छ। अनि मिसेसले के भन्यो भने अब होइन यो त काठमाडौँमै बसेर केही सानोतिनो व्यापार गरौँ अब होइन, विदेशबाट फर्किसक्यो। तर मेरो मनले के भन्यो भने होइन, म तराईमा बसेको मान्छे हो। तराईमा बसेपछि आफ्नो बजार एउटा कठौना बजार भनेको सानो बजार छ, त्यही बजारमा गरौँ, जे हुन्छ त्यहाँबाट स्टार्ट गरौँ। त्यहाँबाट म एउटा यहाँ त सबभन्दा
इम्पोर्टेन्ट के देख्यो भने तपाईँसँग पैसा भए पनि या त पैसा नभए पनि प्रोपर्टी भए पनि ब्याङ्किङको सपोर्ट अलिकति चाहिने रहेछ सर। त्यसको लागि म जेरो थिएँ, किन भ्याट बिल यताउति जुन नेपालको छ नि त्यसको बारेमा मलाई जेरो नलेज थियो। त्यसको लागि म त्यो सिक्नलाई 3 वर्ष लाग्यो सर। मलाई 3 वर्ष लाग्यो कसरी भ्याट बिल के हुन्छ, कसरी गभर्मेन्टले सपोर्ट गर्छ, कसरी ब्याङ्कले सपोर्ट गर्छ। तपाईँसँग लाखौँ प्रोपर्टी हुँदा पनि त्यो ब्याङ्कले सपोर्ट गर्दैन, किनभने सोर्स अफ इन्कम खोज्छ। त्यो चिजलाई पहिला म स्ट्रङ गरेँ, त्यसपछि बिजनेस त स्टार्ट गर्दै गएँ। बिजनेसलाई अहिले चाहिँ जे होस् राम्रो भयो, त्यो चिजहरू सबै ह्यान्डलिङ गर्न सिकेँ होइन सर। यसको हामीले खाडी मुलुकलाई दिउँ अथवा तपाईँ भित्र लुकेको अन्तर्निहित क्षमतालाई दिउँ रामभुवनजी? अब यो हजुर डिसिजन गर्नु। ठिक छ। यससँगसँगै हामी अहिले वैदेशिक रोजगारीका क्रममा तपाईँले भोगेका केही अप्ठ्यारा र प्राप्त गरेका सुखद अवसरहरू बारे पनि हामीले सुन्यौँ यति बेला। र श्रम, सिप र अनुभवका आधारमा नेपाली कामदारले कसरी सफलता हात पार्न सक्छन् भन्ने कुरा पनि तपाईँको सुरुवाती चरणले पनि हामीलाई देखाइसकेको छ। खास गरी व्यावसायिक तालिम र सिपमूलक शिक्षा कतिको आवश्यक छ र नेपालले यस क्षेत्रमा कतिको फड्को मार्न सकेको जस्तो लाग्छ तपाईँको दृष्टिकोणमा? अहिले जुन छ सर, मेरो विचारमा एकर्डिङ टु माई ओपिनियन के छ भने प्राय युवाहरू विदेशबाट फर्किरहेछन्। एउटा लहर लागेको छ विदेश जाने, कमाउने, तर कति गाह्रो छ त्यहाँ त्यहाँ गएपछि थाहा हुन्छ। त्यहाँबाट साथीहरू फर्किएको छ भने पनि अहिले रिटर्निङ माइग्रेन्ट नेपाल जुन त्यसको एउटा मेम्बर म पनि हो। अहिले 2 नम्बर प्रदेशमा यो 3-4 वटा जिल्ला म हेर्दैछु। त्यसपछि धेरै एक्सपिरियन्स पाएँ सर म यहाँ। जुन युवाहरू विदेशबाट फर्केर आयो उनीहरू त केही न केही सिप त सिकेर आएछन्। सिप सिकेर आएछ भने उनीहरू जस्तै 1-2टा एक्जाम्पल दिन्छु। यी 2-4 जना साथीहरू थिए जुन के अरे त्यहाँ ग्रिलको काम सिक्यो काठमाडौँ उसमा कतारमा। ग्रिलको काम सिक्यो, ऊ यहाँ आएर 2 लाख लाएर ग्रिल काम स्टार्ट गर्यो। अहिले तपाईँको गर्दा गर्दै 4-5-10 लाख रुपियाँ बनायो। त्यसमा ठ्याक्कै रिटर्नी माइग्रेन्ट नेपालको सिफारिसमा एनएमबी ब्याङ्कले 4%मा बिना धितो 10 लाख रुपियाँ प्रदान गर्यो, जुन हाम्रो सिफारिसमा भएको थियो र हाम्रो पहलमा भयो। अब उसँग 10 लाखको प्रोपर्टी भयो, 10 लाख तपाईँको 4%मा इन्ट्रेस्टमा दिँदा त के भयो, त्यो पैसा फ्रीको पैसा जस्तो भयो। उसले फेरि त्यो पैसा आफ्नो उसमा युज गर्यो, सपमा युज गरेपछि अहिले उसँग 20 लाखको प्रोपर्टी भयो। 20 लाख भइसक्यो, 20 लाखको सामान भएपछि उसले करोडौँको काम यहाँ गर्न सक्छ। 2-4 वटा अहिले 70मा 4-5 जना एकदम एउटा भनौँ न सर के भन्छ एक्जाम्पल बनाइदिए के। अहिले यस्तो राम्रो गरेका छ उनीहरू। जस्तै कोही तपाईँको गार्मेन्ट लाइनमा छ, कोही कृषि फर्ममा छ। कृषि फर्म पनि अहिले तपाईँको रिटर्निङ माइग्रेन्ट नेपालका सदस्यहरू उनीहरू कृषि 2-4 जना मिलेर 60-70 लाखको कृषि फर्म गरेका छ। अहिले तपाईँको 2000 जति ऊ छ के अरे हाँस छ, 2-3टा पोखरी छ होइन। उनीहरू हाँसकै कुरो गर्नुहुन्छ भने उनीहरूले यतिसम्म गर्यो कि 2000 हाँस भयो भने चाहिँ तपाईँको 98% हाँसले अन्डा दिन्छ है। यहाँनिर आइसकेपछि त्यो क्षेत्रमा तपाईँले अलिक ठुलो भूमिकाले पनि सयौं युवाहरू स्वरोजगार भएको कुरा पनि हामीले सुन्न पायौँ। अन्त्यमा रामभुवनजी, हामीसँग समय अवधि सकिनै आँटेको छ। अन्त्यमा छोटकरीमा वैदेशिक रोजगारमा जाने नेपाली सहायक कामदारहरू सिपयुक्त श्रम र तालिम प्राप्तिका लागि कतिको योग्य रहेका छन्, यो सँगसँगै जोडेर यहाँनिर मुलुकको जनशक्तिलाई सिपयुक्त र तालिम प्राप्त बनाउन राज्यले के र कस्ता पहल चाल्न चाहिँ आवश्यक छ जस्तो लाग्छ यहाँलाई? अब यसको लागि के छ भने सबभन्दा पहिला त सर अब यहाँ जुन अहिले छ तराईको, स्पेसली म तराईमा बस्छु। तराईमा अहिले केटाहरू जुन छ युवाहरू छ, अब देशको ऊ हो, तर अहिले तपाईँ स्कुलमा जानुहोस्, यहाँ सरकारी स्कुलहरूमा खालि केटीहरू मात्रै जान्छ। 10 क्लास पढेपछि केटाहरू विदेश जाने उसमा जान्छ। जुन परिपाटी 2 नम्बरमा मात्र नभएर पनि तपाईँले भने जस्तै सिङ्गो नेपालमा देखिरहेको छ, पक्कै भन्ने रामभुवनजी? हो एकदम। अहिले हेर्दा यो के अहिलेका बच्चाहरूलाई हेर्दा तपाईँको न गार्जेनको कुरो सुन्छ, मोटरसाइकल किन्यो, एक्सिडेन्ट भयो, यो गर्यो त्यो गर्यो, स्किलतिर कोही पनि जाँदैन सर। म त के भन्छु सबै साथीहरूलाई, पहिला आफू एजुकेसन हासिल गरौँ। एजुकेसन हासिल गरेपछि स्किलहरू जुन छ स्किलहरू सिकौँ, त्यसपछि मात्र विदेश जाउँ। पक्कै पनि व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु रामभुवनजी। धन्यवाद सर। छुट्टिन्छौँ, नमस्कार। हस्, नमस्कार। आज हामीसँग जीवनका लागि सिप र ज्ञान कति महत्त्वपूर्ण छ अनि व्यावहारिक जीवनमा यसको आवश्यकता कति छ तथा तमाम
जिज्ञासाहरूको जवाब दिन रामभुवन चौधरीसँग कुराकानी गर्यौं। शम्भुनाथ नगरपालिका वडा नम्बर 6 सप्तरीका रामभुवन रोजगारीको सिलसिलामा दुबई पुगिसकेपछि चौधरीले त्यहाँ गरेको मेहनत, लगन र पसिनाले नेपालमा दिलाएको सफलताको बारेमा आज हामीले उहाँले भोग्नु भएको जीवनको वास्तविक घटना र त्यो घटनाले सफलतामा पुर्याएको कडीलाई जोड्ने प्रयास गर्यौं। यति बेला नेपाली युवाहरू रोजगारीको खोजीमा विश्व बजारमा आफ्नो श्रम र पसिना बेच्न कसरत रहेका छन्। यी सँगसँगै 172 वटा मुलुकमा नेपालीहरू काम खोज्न पुगेको तथ्याङ्कहरू बेला बखत सार्वजनिक भइ नै रहन्छन्। तर सिप नभएका कारण अधिकांश नेपाली युवाहरू खाडी मुलुकमा जान बाध्य भएका छन्। सामान्यतया सिप र शिक्षाको प्रारम्भिक स्तर पार गरेका युवाहरूले मात्रै अलिकति खाडी भन्दा पर पुगेर दक्षिण कोरिया, जापान, इजरायल लगायतका मुलुकहरूलाई आफ्नो रोजगारीको गन्तव्यका रूपमा लिएका छन्। त्यो बाहेक सिप र अदक्षता व्यक्तिहरूबाट खाडी मुलुकमा जाने परिपाटीले यहाँ सिकेको सिप नहुँदाखेरि अदक्ष जनशक्तिका साथ जाँदै हुँदा उनीहरूले पर्याप्त मात्रामा सोचे जति लाभ लिनुपर्ने हो खाडीमा गएर पसिना बगाएर त्यो लाभ लिन भने पक्कै सकेका छैनन्। यसरी सिप बिनाको पाखुराले गर्ने श्रम र सिप बिनाको पसिनाले दिने लाभले दैनिकी धान्न असम्भव प्राय बन्दै गएको छ। यस परिवेशमा अहिले जो पनि जान चाहेका आम नेपाली युवा युवतीहरू ज्ञान, सिप र जनचेतनाका सँगसँगै कसरी हामी परदेशमा जाँदाखेरि आफूले आफ्नो रोजगारीलाई सबल र सक्षम बनाउन सक्छौँ भन्ने कुरालाई दृश्यगत भएर आजको कार्यक्रमबाट पक्कै पनि केही ज्ञान आर्जन गर्नुभयो होला भन्ने हामीले ठानेका छौँ। सिप सिकौँ, ज्ञान बाँडौँ, सार्थक जीवन बाँचौँ, श्रम र समृद्धिको बीचमा हामी कहाँ छौँ। पाखुरा र पसिनाले मात्रै कहाँ भ्याउँछ, ज्ञान र सिपले मात्रै सधैँ परिवर्तन ल्याउँछ। ज्ञान र सिपले मात्र सधैँ परिवर्तन ल्याउँछ। हवस् श्रोता, आजका लागि कार्यक्रम जीवनका लागि सिपको निर्धारित समय सकिसकेको छ। जीवनका लागि सिप र ज्ञान कतिको महत्त्वपूर्ण छ अनि व्यवहारिक जीवनमा यसको कतिको आवश्यकता छ जस्ता तमाम जिज्ञासाहरूको जवाब दिने कोसिस गर्यौं। आज हामीसँग कार्यक्रममा शम्भुनाथ नगरपालिका वडा नम्बर 6 सप्तरीका राजभुवन चौधरी हुनुहुन्थ्यो। रोजगारीको सिलसिलामा दुबई पुगेका चौधरीले कसरी त्यहाँ BMW कारको सिनियर अफिसरको रूपमा काम गर्नुभयो, रोजगारीसँगै कसरी त्यहीबाट व्यवसायको सुरुवात गर्नुभयो र नेपाल फर्किएपछि आफ्नै ज्ञान, सिप र अनुभवले उद्यमी बनेका रामभुवन कसरी सफल युवा व्यवसायी बन्नुभयो त, यी सबै प्रसङ्ग समेटेर आज कार्यक्रममा प्रस्तुत गर्यौं। र यी र यस्तै जीवन उपयोगी अन्य सामग्रीका साथ आउँदो हप्ता पुनः भेट्ने बाचा गर्दै आजका लागि निर्दोष नेपाल पनि आज्ञा चाहन्छु। तपाईँको यो साता सृजनशील बनोस्। नमस्कार।